नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईं रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश .com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनु होला है त। नमस्कार भाइ बहिनीहरू, म फेरि पनि आज उपस्थित भइसकेको छु तिमीहरूकै सामाजिक शिक्षक लक्ष्मी खनाल। भाइ बहिनीहरू, सदा झैं तिमीहरू पनि कपी कलम र बुक लिएर रेडियो अगाडि उपस्थित भइसकेको छौ होला। ल, अब आजको विषयवस्तु सम्बन्धी हामी छलफल गर्छौँ है त। हामीले अस्तिको कक्षामा विश्व सम्पदा सूचीमा पर्न सफल नेपालका 10 सम्पदाहरूको बारेमा छलफल गर्यौं भाइ बहिनीहरू। अनि त्यसपछि राष्ट्रिय सम्पदा भनेको के हो भन्ने सम्बन्धी पनि छलफल गर्यौं। आजको हाम्रो टपिक एकदम रमाइलो टपिक छ भाइ बहिनीहरू, के होला तिमीहरूले पक्कै पनि गेस गरिसकेको होला, तिमीहरूकै अगाडि बुक छ होला, गेस गर त के होला त आजको टपिक हो लोकगीत, नेपालका लोकगीत पाठ 2, नेपालका लोकगीत। लोकगीत भन्ने बित्तिकै हामीलाई कस्तो रमाइलो लाग्छ, नाचु नाचु जस्तो लाग्छ, एकदम झमझम परेको, एकदम घन्किने किसिमको, जोसुकैलाई पनि एकदमै रमाइलो लाग्ने गीत हो लोकगीत। आज हामी लोकगीतको बारेमा केही छलफल गर्छौँ है त। लोक संस्कृति राष्ट्रको अमूल्य सम्पत्ति हो। नेपाल बहुभाषिक, बहुसंस्कृति तथा बहुजाति भएको देश हो भाइ बहिनीहरू, त्यो तिमीहरूलाई अवगतै छ। जात जातिको आफ्नै सांस्कृतिक मूल्य र मान्यताहरू रहेका हुन्छन्। नेपालमा पनि लोक संस्कृति प्रसिद्ध छ। देशको विभिन्न भागमा विभिन्न लयका लोकगीतहरू गाइन्छन्। भनेपछि सबैतिर एउटै किसिमको लोकगीत हुँदैन, नेपालभित्रै पनि अब हिमाल पहाड तराईमा गाइने गीतहरू अनि त्यसपछि सातवटै प्रदेशमा गाइने गीतहरू फरक फरक हुन्छन्। अनि त्यस्तै अनि विभिन्न स्थान र विभिन्न सन्दर्भ मा हुने लोकगीत पनि के हुन्छ, फरक हुन्छ, र त्यसले चाहिँ नेपाली पहिचान र स्वाभिमानलाई उच्च बनाउने काम गर्छ। लोकगीत भनेको हाम्रो देशको सम्पत्ति हो। हामीले अगाडि राष्ट्रिय सम्पदाहरू भनेर पढ्या थियौँ भाइ बहिनीहरू, त्यसमा संस्कृति पनि हाम्रो राष्ट्रिय सम्पदा हो भनेर पढ्थ्यौँ। त्यस्तै लोकगीत पनि के हो त, हाम्रो एउटा संस्कृति हो, त्यसैले तिनीहरूको संरक्षण गर्नुपर्छ र विकास गर्नुपर्दछ। लोकगीतले मानिसलाई मनोरञ्जन दिन्छ तथा बौद्धिक विकासमा समेत मद्दत गर्छ। र हामी चाहिँ एकदमै तनाव भएको बेलामा, त्यसपछि हामीलाई पीर चिन्ता परेको बेलामा हामीले त्यस्ता गीतहरू, रमाइला किसिमका गीतहरू सुन्यौँ भने हामी त्यस्ता तनावबाट मुक्त पनि हुन सक्छौँ भाइ बहिनीहरू। भनेपछि र त एक प्रकारको चाहिँ औषधि नै रहेछ नि गीतहरू, अथवा लोकगीत अझ विशेष। नृत्य पनि देशको सम्पत्ति हो भाइ बहिनीहरू। गीत र नृत्यले सबैलाई एउटै मालामा गाँस्न सहयोग गर्दछ, भातृत्व र प्रेमको विकास गराउँदछ, स्मृति बढाउँदछ, साथै हामी चाहिँ धेरै काम गरेर थाकेका छौँ भने हाम्रो थकाइ मेटाउने काम पनि गर्छ लोकगीतले अथवा नृत्यले। निरन्तर शारीरिक व्यायामले शरीरलाई सन्तुलित बनाउँछ, स्वास्थ्यलाई तन्दुरुस्त बनाउँछ। लोक संस्कृति नेपालको के हो त, पहिचान हो। आजभोलि यसको महत्व झन् बढिरहेको छ, तिमीहरूलाई पनि पक्कै थाहा छ। आजभोलि लोकगीतले चाहिँ धेरै महत्व पाउन थालेको छ। पहिला लोकगीतहरूलाई बिगारेर चाहिँ त्यसको ऱ्याप बनाउने, के बनाउने, रिमिक्स गर्ने भन्ने थियो। त्यसपछि आजकल चाहिँ एक दुई वर्ष यता एकदमै धेरै लोकप्रिय हुन थालेको छ लोकगीतहरू, जुन चाहिँ हाम्रो समाज संस्कृतिले मन पराइदियो। मन पराइसकेपछि त्यस्ता गीतहरू चाहिँ धेरै आउन थालेको छन् अहिले। देशको भौगोलिक अवस्था र बसोबासको कारणले लोकगीतहरूको भाका तथा लय पनि भिन्न भिन्न रहेका छन्। जस्तै पूर्वमा बज्ने लोकगीतको भाका, मध्यमा बज्ने लोकगीतको भाका र सुदूरपश्चिममा बज्ने लोकगीतको भाका चाहिँ फरक छ भाइ बहिनीहरू। त्यो हामीले अहिले पछि पढ्छौँ र सुन्छौँ पनि। नेपाल चाहिँ र नेपालीको मौलिक पहिचानको लागि लोकगीत तथा लोकनृत्य र सोसँग सम्बन्धित विधाको संरक्षण विकास गर्न एकदमै जरुरी छ, त्यो विकास हुनुपर्छ। ती सबै खालका लोक लयहरूको संरक्षण र विकास गर्न सक्नुपर्दछ। हामीहरूले प्रतिभालाई प्रस्फुटन हुने अवसर दिनुपर्दछ। गाउँघर कुना काप्चामा लुकेर बसेका लोक संस्कृतिलाई राष्ट्रिय रूपमा पहिचान गराउन सक्नुपर्दछ।
राष्ट्रिय संस्कृतिको संरक्षण तथा विकास गर्नु हाम्रो कर्तव्य हो। भाइ बहिनीहरू, तिमीहरूले पनि कतिको ख्याल गरेका छौ, अहिले चाहिँ युट्युबले यति धेरै विकास गरिसके कि गाउँ गाउँमा कुना काप्चामा गएर अब विकट ठाउँमा गएर पनि कोसँग कस्तो प्रतिभा छ भनेर खोजी खोजी त्यस्तो मान्छेहरूको चाहिँ प्रतिभा चाहिँ बाहिर देखाइदिन थालेको छ, त्यस्तो व्यक्तित्वहरू पहिचान गर्न थालेको छ र उहाँहरूको चाहिँ प्रतिभा प्रस्फुटन गर्ने मौका पाएको छ र त्यसमा पनि लोक संस्कृतिले झन् एकदमै ठुलो स्थान लिएको छ। जुन कुरा हाम्रा लोकगीतहरूले हामीलाई प्रष्ट पारिरहेको छ, नेपाल सांस्कृतिक सम्पदामा धनी मुलुक हो, हामीलाई थाहा छँदैछ। यहाँ विभिन्न स्थान र सन्दर्भमा हुने लोकगीतहरूले नेपाली पहिचान र स्वाभिमानलाई चाहिँ उच्चो बनाएका छन्, हाम्रो शिर ठाडो बनाएको छ। हाम्रा भीर पाखा, पहरा, भन्ज्याङ, चौतारी, मैदानी गरी एवं आलीमा मेला पर्व तथा उत्सवमा गाइने लोकगीतको आफ्नै महत्व र सान्दर्भिकता छ। हाम्रा यी जीवन्त सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सके हाम्रो पहिचान दरिलो बन्न सक्छ, साथै हाम्रा आस्थाका धरोहरहरू उच्चो बन्न सक्छ। तिहारमा खेलिने देउसी भैलो, दसैँको मालश्री धुन, रोपाईमा गाइने असारे फाका वा उधौली उभौलीमा गाइने साकेला सिली आदि लोकगीतमा हाम्रा मौलिकपन र नेपाली विशिष्टता झल्किन्छन्। लिम्बूहरूको पालम होसिया, शेर्पाहरूको स्याब्रु वा तामाङहरूको सेलो, मगरहरूको कौरा र पूर्वतिर गाइने हाक पारे नै किन नहोस्, हामी लोकगीतमा धनी छौँ। सुदूरपश्चिमको देउडा, तराईको होरी वा होली अथवा मैथली गीत, थारूको साकिया पैया, काठमाडौँको नेवारी गीत, तीज गीत आदिलाई हाम्रो उत्तिकै आदर र सम्मान छ। ल हेर त भाइ बहिनीहरू, सुन त कति थरी हाम्रा देशका चाहिँ धेरै किसिमका लोकगीतहरू, अनि त्यसैले त हामीलाई नेपाली हुनुको गौरव छ, आत्मसन्तुष्टि छ। हामी यिनै गीतहरूमा रमाउँछौँ, आफ्नो सुख दुःख सबै बिर्सिन्छौँ। हिजो आज यिनै लोकगीतहरूले व्यावसायिक रूप पनि लिन थालेका छन्, तिमीहरूलाई थाहा छँदैछ, तिमीहरूले पनि हेर्ने सुन्ने गरेका छौ भाइ बहिनीहरू, व्यावसायिक रूपमा धेरै आमदानी पनि गर्न थालेका छन् यिनै लोकगीतहरूले। अनि तिमीहरूसँग पक्कै पनि अगाडि बुक होला भाइ बहिनीहरू, तिमीहरूको बुकमा पनि तिमीहरूले हेर्न सक्छौ, तिमीहरूको बुकमा पनि केही लोकगीतका नमुनाहरू छन्। ती नमुनाहरूमा एक नम्बरमा छ तामाङ सेलो, त्यसपछि अर्को छ पूर्वेली लोकगीत, अर्को छ होरी गीत अथवा होली गीत, त्यसपछि तीज गीत, देउडा गीत, पालम गीत आदि आदि विभिन्न किसिमका चाहिँ गीतहरू छन्। आज हामी तिनै गीतहरूको बारेमा छोटो छोटो छलफल गरेर अलिअलि केही गीतहरू चाहिँ हामी सुन्छौँ है भाइ बहिनीहरू। अब तिमीहरूको बुकमा रहेको गीतमा एक नम्बरमा छ तामाङ सेलो, यो चाहिँ नेपालको मध्य पहाडी क्षेत्रमा खास गरी बागमती अञ्चलका विभिन्न जिल्लामा फैलिएर बसेका तामाङ जातिले गाउने लोकगीत हो। तिमीहरू कतिलाई थाहा छ, अर्थात् सबैलाई थाहा छ होला सायद तामाङ सेलोको बारेमा, हामीले धेरै सुने पनि छौँ। फेरि हाम्रो यो बागमती प्रदेशमा चाहिँ अथवा मकवानपुर जिल्लामै भनौँ, तामाङहरूको बसोबास चाहिँ एकदमै धेरै छ, तामाङ जातिको बाहुल्यता छ। पक्कै पनि तिमीहरूले यो सुनेको अथवा गाएको अथवा यस गीतमा चाहिँ विभिन्न कार्यक्रमहरूमा नृत्य गरेको पनि हुन सक्छौ। अब म तिमीहरूलाई बुकमा भएको चाहिँ होइन, त्योभन्दा फरक एउटा तामाङ सेलो चाहिँ मैले यहाँ रेकर्ड गरेर ल्याएको छु, तिमीहरूलाई त्यो सुनाउन गइरहेको छु है त। Hello।
भाई बहनी तिमीहरूले पक्कै पनि सुन्यौ होला तामाङ सेलो रमाइलो भयो एकछिन है नाचौ नाचौ लाग्यो होला तिमीहरूलाई तामाङ सेलो यो चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रमा खास गरी हाम्रो बागमती अञ्चल अथवा मकनपुर जिल्लामा धेरै प्रचलित गीत हो तिमीहरूले गाउने पनि गरेको थियो होला यो गीत मलाई पनि यो सुन्दा रमाइलो लाग्यो म खासै तामाङ भाषा त त्यति बुझ्दिनँ र केही मात्रै भए पनि अलिअलि बुझ्छु यही तामाङ समुदायमा हुर्केको बढेको हुनाले र यो चाहिँ हाम्रो के रहेछ त तामाङ सेलो यस्ता यस्ता धेरै तामाङ सेलोहरू रमाइला गीतहरू धेरै छन् भाइ बहिनीहरू यो हाम्रो एकदमै प्रख्यात प्रचलित र धेरै मानिसहरूले मन पराउने गीतहरू पनि छन् त्यसपछि अब हामी पूर्वेली लोकगीतको कुरा गरौँ पूर्वेली लोकगीत भन्ने बित्तिकै यो कहाँको गीत हो अथवा कहाँ प्रचलित छ त भन्दा हाम्रो पूर्वी भेगमा अथवा प्रदेश नम्बर एक भनौँ अहिले पूर्वी भेगमा चाहिँ मेलापात घाँस दाउरा गर्दा गाइने गीतहरू हुन् प्रायः लोकगीतहरू चाहिँ मेलापात घाँस दाउरा त्यसपछि सुख दुःखमा अथवा माया पिरतीमा प्रेममा गाइन्छ त्यो पक्कै पनि तिमीहरू सबैलाई थाहा छँदैछ अनि यस्ता गीतहरूले चाहिँ हाम्रो कहिलेकाहीँ हामीलाई एकदमै चिन्ता परेको बेलामा पिर परेको बेलामा आनन्द दिने अनि दुःख परेको मान्छेहरूलाई चाहिँ दुःख बिर्साइदिने पनि हुन्छ एकदमै रमाइलो हुन्छ अनि प्राय सबै मानिसहरूले गीत सङ्गीत बिना चाहिँ आफ्नो जीवन चाहिँ कल्पना पनि गर्न सक्दैनन् सबैलाई राम्रो लाग्छ गीत सङ्गीत भन्ने बित्तिकै गीत र सङ्गीत मन नपराउने मान्छे सायद कोही पनि नहोला जस्तो लाग्छ सबैलाई सुख दुःखमा चाहिने हो यो गीत अब भाइ बहिनीहरू पूर्वेली लोकगीत चाहिँ कस्तो हुँदो रहेछ कस्तो भाकामा हुँदो रहेछ अब त्यसको पनि केही झलक अलिकति सुनौँ है त संसारी धाराना अन्तरी सँग भेट्न भइजान्छ कि मेरो पराना तेरा तुम छ तारा अन्तरी सँग भेट्नलाई भयो यो जन्मै हतारा अन्तरी सँग भेट्नलाई भयो यो जन्मै हतारा मै पनि आए हजुरलाई भेट्न घरबारे छाडेर भाइ बहिनीहरू तिमीहरूले अहिले सुन्यौ के त पूर्वेली लोकगीत कति रमाइलो गीत तिमीहरूले कतिको ख्याल गर्यो यो गीतमा धरान सुनसरी तेह्रथुमको बारेमा पनि भनेको थियो यो चाहिँ हाम्रो पूर्वमा पर्ने जिल्लाहरू प्रदेश नम्बर एकका जिल्लाहरूको बारेमा पनि भन्यो प्राय पूर्वेली लोकगीतहरू चाहिँ अलिकति स्लो पाराको अथवा अलिकति ढिलो गाउने लर्काएर गाउने किसिमको हुन्छ रमाइलो गीत हामीले सुन्यौँ अब हामी अर्को गीतको बारेमा कुरा गर्छौँ भाइ बहिनीहरू होरी गीत अथवा हामी त्यसलाई होली गीत पनि भनिन्छ पक्कै पनि तिमीहरूलाई एकदमै रमाइलो लाग्यो होला सुन्ने बित्तिकै होली भन्ने पर्वमा नरमाउने मान्छे कोही पनि हुँदैन पहिला पहिला त यो तराई भेगमा मात्रै अलिकति बढी मनाइने गरिन्थ्यो तर अहिले पछि चाहिँ पहाडी क्षेत्रमा पनि सबैले त्यो होली पर्वमा चाहिँ होली खेलेको रमाइलो गरेको हामीले आजकल देखिरहेको पनि छौँ र हामी पनि होली खेल्छौँ अझ स्कुलमा त विद्यार्थी भाइ बहिनीहरूले चार पाँच दिन अगाडि अथवा एक हप्तै अगाडि होली खेलेर रमाइलो पनि गर्ने गरेका छौँ अझ ससाना भाइ बहिनीहरू त एक वर्षभरिमा त्यो आउने होली कहिले आउँछ भनेर औँला भाँचेर गले गनेर बस्छन्
त्यति रमाइलो लाग्छ र यो गीत पनि त्यस्तै रमाइलो हुन्छ। यो गीत चाहिँ पूर्वी तराईको मिथिला क्षेत्रमा भगवान राम र सीताको चरित्रलाई आधार बनाई होलीको अवसरमा गाइने गीत हुन्छ। विशेष गरेर आजकल चाहिँ भाइ बहिनीहरू भगवानको आस्था विश्वासलाई भन्दा पनि प्रेममा अथवा विभिन्न शब्दहरू अरू शब्दहरू राखेर समाजमा घटेका विभिन्न घटनाहरू राखेर अथवा माया प्रेमका आधारमा पनि धेरै गीत गाउने गरिएको छ। अब होली गीत चाहिँ एकदमै रमाइलो हुन्छ। यो होली गीत तिमीहरूको बुकमा पनि छ, तिमीहरूले देख्न सक्छौ। र अब आज एउटा होली गीत चाहिँ फेरि एकचोटि सुनेर थोरै मनोरञ्जन गरौँ है त। ससुर भसुर से ना तनी कोई तो डराती है, चढ़ते फागुन में नागिन जस लहरती है, छोट देवर सन के देखती है तो भान के नटिए पे चढ़ती है, बाल्टी में भर के की घोड़ा लबाड़ी लाला का कॉलर बाल्टी में भर के फेकतारी भौजी रंगमा फेकतारी भौजी रंगमा रेलिंग पर चढ़ के यो गीत सुन्दा सुन्दै भाइ बहिनीहरू पक्कै होली नै आयो कि क्या हो, फागुन महिनै हो कि जस्तो रमाइलो भान भयो भाइ बहिनीहरू। तिमीहरूलाई पनि त्यस्तै लाग्यो होला, रमाइलो किसिमको छ यो होली गीत। यस्ता गीतहरू पनि धेरै छन्। यो चाहिँ भोजपुरी भाषाको होली गीत हो भाइ बहिनीहरू। तिमीहरू भोजपुरी भाषा बुझ्ने अथवा विशेष गरेर तराई भेगका मान्छेहरूले चाहिँ बढी बुझ्छन्, बुझ्यौ होला। मैले चाहिँ अलिअलि मात्रै 25% जति मात्रै बुझेँ। यो एकदमै साह्रै रमाइलो होली गीत हो। यो चाहिँ होलीको अवसरमा गाइन्छ। यो पनि के हो त एउटा लोकगीत हो। अब भाइ बहिनीहरू अर्को गीत छ तिज गीत। तिज गीत भन्ने बित्तिकै हामीलाई झझल्को भइसक्यो, तिजमा नाचेको गाएको। यो पनि एकदमै रमाइलो गीतहरू हुन्छ। पहिला पहिला चाहिँ भाइ बहिनीहरू तिज गीत महिलाहरूले मात्रै चेलीहरूले मात्रै गाउने गरिन्थ्यो, तर आजकल के छ त पुरुषहरूले पनि गाउने चलन छ। पहिला पहिला चाहिँ तिज गीतमा दुःख सुख अथवा बुहारीले घरमा पाएको दुःख माइतीमा आएर सुनाउने, त्यसपछि घरमा आमाजू नन्द सासूहरूले गरेको दुःख, त्यसपछि बुहारीलाई दिएको यातना पीडाहरू बढी व्याख्या गर्ने किसिमको हुन्थ्यो तिज गीत। तर अहिले त्यस्तो हुँदैन भाइ बहिनीहरू। धेरै तिज गीतहरू अहिले सन्देशमूलक पनि छन्, रमाइला किसिमका छन्, प्रेममा आधारित पनि छन् र समाजमा भएका धेरै समस्या अथवा सामाजिक विकृतिहरूलाई निराकरण गर्ने किसिमका पनि तिज गीतहरू आएका छन्। बिच बिचमा भन्ने तिज गीत त पोहोर साल धेरै नै एकदमै चर्चित भएको गीत हो, यो सबैले सुन्यौँ। साना साना बच्चाहरूको मुखमा पनि त्यो तिज गीत दोरी दोरी गाउने, त्यसपछि सबैको मुखमा चाहिँ त्यो गीत तिज गीत गाउने हामीले पक्कै पनि सुन्यौँ। र हामीले पनि तिज आउनुभन्दा अगाडि स्कुलमा चाहिँ यस्ता तिजहरू गाएर गीतहरू गाएर नाचेर रमाइलो गर्ने गरेका थियौँ। यसपालि त खोइ तिजमा पनि स्कुलमा गएर रमाइलो गर्न पाइन्छ कि पाइँदैन, हेरौँ। अब भदौ 1 गतेदेखि स्कुल खुल्ने जस्तो कुरा छ, पक्कै पनि पाइन्छ कि आशा गरौँ। त्यही पनि अब तिज गीतमा पहिला पहिला जस्तो धेरै भेला भएर धेरै मानिस जम्मा भएर भेटभाड गरेर रमाउने गीत गाउने नाच्ने अवसर त छैन, बेला त छैन। तैपनि हामी घरमा आफ्नै परिवार बसेर पनि रमाइलो गर्न सक्छौँ। यसपालि तिज पनि नजिक नजिक जस्तो आइसकेको छ भाइ बहिनीहरू। अब हामीले यो तिज गीतको गीतको बारेमा चाहिँ अब फेरि अलिकति केही सुनौँ है त।
म त गीत सुनेर नाचे नि भाइ बहिनीहरू, तिमीहरू के गर्यौ? एकदमै रमाइलो लाग्यो, नाचौ नाचौ लाग्यो, तिमीहरू पनि नाच्यौ होला। यो तिज गीत साह्रै एकदमै रमाइलो छ। अहिले नजिकै तिज आउन थालेको भएर पनि होला एकदमै रमाइलो भयो भाइ बहिनीहरू। र अब हामी लाग्छौँ देउडा गीततर्फ। पक्कै पनि तिमीहरूलाई थाहा होला देउडा गीत चाहिँ कुन क्षेत्रमा बढी चर्चित छ, अथवा कुन क्षेत्रमा चाहिँ बढी गाउने, अथवा त्यो क्षेत्रको चाहिँ प्रख्यात गीत हो त भाइ बहिनीहरू? हो, तिमीहरूले भनेको एकदमै ठिक हो। यो चाहिँ सुदूरपश्चिमको, हाम्रो सुदूरपश्चिम अथवा पहिलाको विकास क्षेत्र अथवा अहिलेको सुदूरपश्चिम अथवा सात नम्बर प्रदेशमा चाहिँ विभिन्न चाडपर्व तथा उत्सवहरूमा गाइने लोकगीत हो देउडा गीत। देउडा गीत पहिला चाहिँ त्यति धेरै प्रख्यात भएको अथवा त्यति सबैतिर फैलिएको त्यति सुनेको थिएन, तर अहिले भाइ बहिनीहरू देउडा गीतले पनि एकदमै ठुलो व्यावसायिक सफलता हासिल गर्न सफल भइसकेको छ। हामीले भाइ बहिनीहरू नेपाल आइडलमा पनि सुन्यौँ, धेरै त्यहाँ सहभागी व्यक्तित्वहरूले चाहिँ देउडा गीत प्रस्तुत गर्नुभएको थियो, साह्रै रमाइलो। तिमीहरूको बुकमा भएको गीत पनि साह्रै रमाइलो छ, राई झुमा झुमा क्या मस क्या कि छन् हो राई झुमा भन्ने। अनि त्यस्तै अरूहरू पनि धेरै किसिमका देउडा गीत छन्। अनि यो गीत पनि अलिकति स्लो किसिमको अथवा बिस्तारै लयमा आधारित रहेर अनि धेरैजना मिलेर गोलो घेरा बनाएर नाच्ने गरिन्छ, साह्रै रमाइलो हुन्छ यो गीत। यो गीतका पनि केही सानो झलक सुनौँ है त भाइ बहिनीहरू। मलाई तेरो खाँचो कर्णालीको माछो रारा तालको पानी। कति रमाइलो गीत छ पक्कै पनि भाइ बहिनीहरू, तिमीहरूलाई पनि रमाइलो लाग्यो होला। साह्रै मनछुने गीत छ यो देउडा गीत, साह्रै रमाइलो भयो। र यो चाहिँ कहाँको गीत रहेछ त भाइ बहिनीहरू? सुदूरपश्चिम क्षेत्रमा प्रचलित देउडा गीत हामीले अहिले सुन्यौँ। अब भाइ बहिनीहरू हाम्रो अर्को गीत छ पालम गीत। पालम गीत पनि पूर्वी पहाडकै लिम्बू जातिले गाउने गीत हो। यो गीत पनि त्यस्तै एकदमै स्लोमा एकदमै बिस्तारै भाषानुभाकामा चाहिँ गाइने गीत छ। यसको बारेमा पनि केही छलफल गरौँ र अब चाहिँ यो गीत अलिकति सुनौँ है त।
भाइ बहिनीहरू, हामीले पालम गीत पनि सुन्यौँ। कस्तो हुँदो रहेछ यो चाहिँ बिस्तारै लड्काएर ग्रुप ग्रुपमा गाउने अथवा समूह समूहमा गाउने गीत हो यो। यो पनि सुनौँ, यो गीत पनि असाध्यै रमाइलो हुन्छ, अझ सुन्नभन्दा पनि हेर्न रमाइलो हुन्छ भाइ बहिनीहरू। भनेपछि हामीले लोकगीतको बारेमा आज धेरै छलफल गऱ्यौँ, तिमीहरूलाई पनि रमाइलो लाग्यो होला। अझ यो हेरेर अथवा लोकगीतकोमा नाचेको पनि देख्न पाएको भए अझै धेरै रमाइलो हुन्थ्यो। अब म तिमीहरूलाई अन्त्यमा एउटा लोकगीत सुनाउन गइरहेको छु, त्यो पनि ध्यान दिएर सुन है त। चौतारीको वर माया वर वर साह्रै नै रमाइलो छ भाइ बहिनीहरू यो लोकगीत पनि। हाम्रा नेपालका लोकगीतहरू धेरै नै रमाइला किसिमका छन्, हाम्रा दुःख बिर्साउने किसिमका छन्। हामी धेरै थकाइ लागेर बसेको अवस्थामा र एकदमै भिर परेको अवस्थामा पनि त्यस्तो बिर्साउने किसिमका लोकगीतहरू धेरै छन्। हामीले पनि धेरै लोकगीतहरू सुन्ने गरेका छौँ है भाइ बहिनीहरू। तिमीहरूले कतिपय विद्यार्थीहरूले त गाउँछौ पनि, नृत्य पनि गर्छौ होला। आज हामीले धेरै थरीका लोकगीतहरूको बारेमा चर्चा गऱ्यौँ। अब यस्तैमा भाइ बहिनीहरू, हाम्रो देउसी भैलो गीतहरू पनि हुन्छ र त्यौले गीत अथवा दुलहाको घरमा दुलहा अन्माइसकेपछि दुलही नआउनु जेलसम्मको लागि रमाइलो गरेर गाउने गीतहरू छन्, त्यसलाई रत्यौली गीत भनिन्छ। र त्यसपछि असारमा धान रोप्न असारमा चाहिँ धान रोप्दा गाउने गीतहरू असारे गीतहरू पनि एकदमै रमाइलो हुन्छ। त्यो चाहिँ खेतमै गएर आलीमै गएर चाहिँ गाउने गीतहरू हो। अझ कतिपय ठाउँमा त पञ्चे बाजा बजाएर पनि धान रोपाइँ गर्ने गरिन्छ, साह्रै रमाइलो हुन्छ। अनि त्यसपछि झ्याउरे गीतहरू छन्, यस्ता धेरै धेरै किसिमका गीतहरू छन् हाम्रो नेपालमा। नेपाल चाहिँ बहु सांस्कृतिक, एकदमै संस्कृतिले धनी देश हो, त्यसैले नेपालमा चाहिँ लोकगीतको चाहिँ कमी नै छैन र अहिले धेरै प्रचलित पनि भएको छन्। अझ हामी अब यी लोकगीतहरूलाई चाहिँ धेरै संरक्षण र सम्वर्धनतिर लाग्नुपर्छ भाइ बहिनीहरू। लोकगीत सम्बन्धी धेरै प्रतियोगिता गर्न सक्छौँ हामीले। स्कुलमै पनि लोकगीत मात्रै गाउने अथवा लोकनृत्य मात्रै गर्ने भनेर चाहिँ विभिन्न प्रोग्राम गरेर कम्पिटिसन पनि गराउन सक्छौँ, गराइ पनि राखेका छौँ। र यसरी हामीले हाम्रो एउटा संस्कृति, हाम्रो देशको चाहिँ इज्जतलाई जोगाइराख्नुपर्छ। र तिमीहरूले पनि यस्ता कहाँ कस्ता कस्ता गीतहरू छन् खोजी गरेर ल्याउन सक्छौ। अब भाइ बहिनीहरू, आज लगभग हाम्रो पाठ्यवस्तु सम्बन्धी छलफल लगभग सिद्धिसकेको छ भाइ बहिनीहरू। अब यस सम्बन्धी जस्तै बाल गीतहरू पनि हुनसक्छ, होरी गीत, त्यसपछि झ्याउरे गीत, त्यसपछि विभिन्न संस्कृतिलाई झल्काउने धेरै गीतहरू पनि हुन्छन्, त्यस्ता पनि लोकगीत हुन्छन्। अब हामी भोलिको कक्षामा लोक बाजाहरू सम्बन्धी चाहिँ केही छलफल गर्छौँ। तिमीहरूले अगाडि नै कस्ता कस्ता लोक बाजा हुँदो रहेछन्, कस्तो बाजालाई चाहिँ लोक बाजा भनिँदो रहेछ, तिमीहरूलाई थाहा भएको, देखेको अथवा सुनेको अथवा कसैले बताएको लोक बाजाहरू के छन्, तिमीहरूको घरमै भएको लोक बाजाहरू पनि के हुनसक्छ भनेर चाहिँ खोजी गर्दै गर। यो अब अर्को क्लासमा चाहिँ हामी लोक बाजा सम्बन्धी क्लास लिन्छौँ। ल, आजलाई चाहिँ यति नै भाइ बहिनीहरू, हस्त ल, धन्यवाद।
हवस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जको प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौ। नमस्कार।